काठमाडौँ महानगरपालिकाका मेयर बालिन शाहकी पत्नी सबिना काफले चढेको गाडी नियमित चेक जाँच गर्दा एकजना ट्राफिक प्रहरीको परिवारले अनावश्यक तनाव बिहोर्नु परेको छ सा। शनिबार साँझ कोटेश्वरमा काठमाडौँ महानगरपालिकाको का गाडी नियमित चेक जाँचमा परेको थियो उक्त गाडी सही सुशील नेौपानेले चेक जाँच गरेका थिए विदाको दिन सरकारी गाडी चलाउने अनुमति छ कि छैन भनेर ड्युटीमा खटिएका प्रहरीले सोधेका थिए यही विषयमा मेयर शाहले शनिबार राति नै सामाजिक सञ्जाल फेसबुकमा अब काठमाडौँ महानगरको गाडी रोके सिंहदरबारमा आगो लगाइदिने भन्दै उत्तेजक स्टाटस लेखेका थिए शाहको उक्त स्टाटसमा तीव्र प्रक्रिया पनि आएका थिए आइतबार दिउँसो शाहको सचिवालयले प्रेस विज्ञप्ति जारी गर्दै ड्युटीमा खटिएका प्रहरीले मादक पदार्थ गुटका आदि खाएर गाडी चेक गर्दै दुःख दिएको आरोप लगाएको थियो त्यसपछि सही सुशील नेउपानेको परिवारमा झन् तनाव थपिएको थियो मेयर साहब पत्नी सबिना चढेको गाडी चेक गरेको समाचार आएदेखि नै सहीको परिवार तनावमा थियो बुवा मोटोको रोगी भएकाले आमा थप चिन्तित हुनु स्वाभाविक भइहाल्यो पारिवारिक स्रोतले भनेको छ आइतबार दिउँसो मेयरको सचिवालयले विज्ञप्ति निकालेपछि उनकी आमा झन आत्तिएकी थिइन् उनी सोधखोज गर्दै सिनामङ्गल स्थित मेयर शाहको निवासमा पुगेकी थिइन् शाहको परिवारसँग उनले आफ्नो छोराले जाँडरक्सी केही पनि नखाने र मेयर शाहकी पत्नीलाई दुःख दिने नियतले त्यस्तो नगरेको बताएको परिवारका सदस्यले बताए आमा आएको थाहा आए पाएपछि छोरा सही सुशील नेउपाने पनि सँगसँगै मेयर निवास पुगेका थिए परिवारका ती सदस्यले भने छोरा पुग्दा आमा माथिल्लो तलामा कुरा गर्दै हुनुहुँदो रहेछ उहाँले आफ्नो छोराले ड्युटी पालना गरेको र दुःख दिने नियत नभएको र रुख व्यवहार पनि नगर्ने बताएर आउनुभयो परिवारका सदस्यले बताए अनुसार आमा पुग्ने बित्तिकै मेयर शाहको परिवारले प्रहरीलाई खबर गरेका थिए प्रहरी, गरे प्रहरी पनि पुगेपछि सौहार्द वातावरणमा कुराकानी गरेर फर्किएको परिवारका सदस्यले बताएका छन् बुवा एकदम आत्तिएकाले आमा जानुभएको हो आमा पनि दिनभर तनावमै हुनुहुन्थ्यो परिवारका सदस्यले भने बालेनको घर पुग्ने बित्तिकै सौहार्द वातावरणमा कुरा भयो शनिबार राति नौ बजे मेयर बालेन शाहकी श्रीमती सबिना चढेको गाडी प्रहरी चेकिङमा परेको थियो मेडिसिटी अस्पतालबाट छोरीको स्वास्थ्य बुझेर फर्किएकी पत्नी चढेको सुहारी चढेको सरकारी नम्बर प्लेटको गाडी रोकेको भन्दै मेयर शाहले सिंहदरबार चलाउने धम्की दिएका थिए यद्यपि मेयर शाहको फेसबुक पेजमा अहिले त्यो स्ट्याटस देखिँदैन फेसबुकमा स्टाटस लुकाउन र हटाउन सकिने व्यवस्था रहेको छ पत्नी रोकिएको विषयमा मेयर शाहले उत्तेजक स्टाटस लेखेको भनेर टिप्पणी भएपछि आइतबार अपरान् स्पष्टीकरण दिएका थिए मेयर शाहको सचिवालयले शिशुलाई स्तनपान गराई फर्किएकी सबिनालाई दुःख दिएको बताएको थिए सवारी चालकले आफ्नो परिचय पत्र र सार्वजनिक विधाको दिन प्रयोग गर्न बनाइने पर्मिट भएको बताउँदा पनि दुःख दिएको स्पष्टीकरणमा उल्लेख थियो नगर प्रमुख सहितको परिचय खुलाए पश्चात प्रहरीको व्यवहार झन बढी आक्रमक हुन गएको थियो प्रहरीले सामान्य मानवीय संवेदनशीलताको समेत कति पनि ख्याल नराखी सात मिनट गाडी सडक किनारामा राख्न लगाई असान्दर्भिक र मनोमानित प्रश्न गरे मेयर शाहको सचिवालयले स्पष्टीकरण दिँदै भनेको थियो त्यस्तै उपत्यकाका ट्राफिक प्रहरी कार्यालय का का प्रवक्ता एसएसपी राजेन्द्र भट्टले उक्त गाडी एक मिनट पनि नरोकिएको भन्दै खण्डन गरेका छन् त्यस्तै काठमाडौँका प्रमुख जिल्ला अधिकारी जितेन्द्र बस्नेतले पनि मेयर शाहले बिदाको दिन गाडी चलाउने अनुमति नलिएको स्पष्ट पारेका थिए तथापि बिस्तारै यो कुरा साम्य भइसकेको छ प्रहरी परिवार र मेयर शाहको परिवारसँग समझदारीमा नै स्ट्याटस डिलिट गरिएको भन्ने कुरा पनि यसबाट थाहा पाउन सकिन्छ